नमस्कार, साथै जय गोर्खा। र आज विशेष यो सम्पूर्ण भारत देशभरि छरिएर बसेको मेरा प्यारा गोर्खा सन्तानहरूप्रति एउटा सानो निवेदन लिएर आएको छु। र त्यो के हो भने, आजसम्म यो गोर्खा जातिले न्याय नपाएको खण्डमा अब हामीले प्रत्येक गोर्खा जातिले, प्रत्येक गोर्खा दाजुभाइ दिदीबहिनीले भारत सरकारसँग यो एउटा हामी चाहिँ अन्याय भयो भइरहेको छ हामीमाथि, र अहिलेसम्म हामीले न्याय पाउन सकेको छैन यो देशमा, र हाम्रो पिता पुर्खादेखि जुन प्रकारले यो देशको निम्ति योगदान, प्राणको आहुति, देश रक्षाको निम्ति गर्दै आएको यतिको वर्ष भइसक्यो, तथापि हामीले यो जातिले आजसम्म न्याय नपाउँदा हामी बाध्य भएर भारत सरकारप्रति रुष्ट प्रकट गर्दै हामी भारत सरकारसँग अति नै रुष्ट छौँ, दुखी छौँ भन्ने हेतुले यो कालो झन्डा हामी प्रत्येक घर घरमा, प्रत्येक गोर्खा जातिको घर घरमा लगाउने एउटा जुन प्रकारको निर्देशन हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले दिनु छ, र आज हामी पोखरिङ नागरी समष्टिका सम्पूर्ण गोर्खा दाजुभाइहरूको तर्फबाट सबैलाई अपिल गर्दछौँ, विन्ती गर्दछौँ कि हामीले अब न्याय पाउनुपर्छ भन्ने हेतुले प्रत्येकको घर घरमा यो कालो झन्डा लगाएर हामीले भारत सरकारलाई यो देखाउनु परेको बाध्यता भएको छ। र तपाईँहरूले कृपया गरेर सबैले यस विषयलाई अति नै अन्तर हृदयबाट बुझेर सम्झेर हाम्रो हक अधिकारको निम्ति अन्तिम यो अब लडाइँ भनौँ, हामी यो कालो झन्डा देखाएर भारत सरकारलाई एउटा सन्देश दिँदैछौँ, र चाँडोभन्दा चाँडो हामीलाई न्याय दिनुपर्छ भन्दै हामी सम्पूर्ण दाजुभाइलाई यो कालो झन्डा प्रत्येक घरमा लगाइदिने अनुरोध गर्दै यो मेरो सानो भनाइलाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। We focus on